साइग्रेसँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ ल्याउन सहयोगी भूमिका खेलेको छ क्यानाडियन स्टडी सेन्टरले। यदि उच्च शिक्षा हासिल गर्नको लागि यहाँहरू क्यानाडा जान चाहनुहुन्छ भने क्यानाडियन स्टडी सेन्टर एकदमै भरपर्दो नाम हो। अब साइग्रेसँग मनका कथामा कथा यस प्रकार रहेको छ। नमस्ते साइग्रेसी, म चाहिँ हजुरको हरेक साइग्रेसँग मनका कथाको स्टोरी नछुटाइकन सुन्ने मान्छे। कति कथाहरूबाट के कुरा सिक्न पाएको छु, कति कथा सुनेर रोएको पनि छु त कति कथा सुनेर हाँसेको पनि छु। जस सबै खाले इमोसन हजुरको आवाजमा सुन्दा केही न केही भने सिकेको छु अनि आनन्द भने भरपूर पाएको छु। हजुरको आवाजमा मेरो भोगाइ सुन्न मन लागेकोले आँट गरेर मैले पनि खोल्न नसकेको कथा सबै सामु खोल्ने प्रयास गरेकी छु र विचार बनाउँदै यो कथा प्रस्तुत गरेकी छु। म मेरो नाम खोलाउन चाहदिनँ, मसँग मेरो सानो भोगाइ छ, त्यो कन्फेसन भनौँ वा के जुन रूपमा लिँदा पनि हुन्छ। तर मेरो भोगाइ त्यस्तो भोगाइ हो जसले टिनेजरहरूलाई केही न केही सिख अवश्य दिन्छ भन्ने मैले विश्वास लिएको छु। लकडाउनपछि स्कुल बल्ल बल्ल खुल्दै थियो, केही समय स्कुल खोले पनि फेरि कोरोनाको महामारी बढ्दै जान थाल्यो। म केटी भए पनि मेरो केटीभन्दा धेरै केटाहरू साथी हुने गर्थे अनि भर्खरै टिनएजले छोएको हामी 14-15 वर्षका केही साथीहरू। त्यही साथीहरूमध्ये एक साथीको फेसबुकबाट एउटा केटीसँग कुरा भएर लप परेछ। उसले आएर हामीलाई सबै कुरा सुनाउँथ्यो। मलाई निकै खुसी लाग्थ्यो उसको त्यो लप परेको सुनेर। कस्तो सानो उमेरमा यो सब कुराहरूको रमाइलो त लाग्ने नै भयो नि। सोधेँ को हो त्यो केटी भन्न भनेर। लजायो, उसले नाम खुलाएन। धेरैपछि उसले नाम त खुलायो तर त्यसको बारेमा हामीले धेरै चर्चा गरेनौँ। कुरा त्यसै सेलायो। स्कुल छुट्टी भएपछि घर फर्क्यौँ अनि यसो मोबाइल स्क्रोल गर्दै हेर्दा फेसबुकबाट मलाई त्यही केटीले रिक्वेस्ट पठाएकी रहेछन्। यसो प्रोफाइल हेर्दा त्यति बेला हर कोहीले पिन इन्ट्रेस्ट अनि गुगलमा सजिलै पाइने केटीको फोटोहरू ती फोटोहरू डाउनलोड गर्दै राखिएको थियो अनि त्यस बखत फेक आइडी बनाउने अनि प्र्याङ्क गर्ने चलन पनि निकै बढ्दै थियो। त्यस्तो वास्ता लागेको थिएन तर यसो हेर्दा म्युचुअल फ्रेन्डहरूमा आँखा गयो। साथीहरू धेरै भएको कारणले उसको नाम हेरेर पक्कै उसको लभ परेको केटी त्यही हुनुपर्छ भनेर रिक्वेस्ट पनि एक्सेप्ट गरिहालेँ। उसको तर्फबाट मेसेज आइहाल्यो हाई भन्दै। यताबाट मैले पनि हजुर भनेर जवाफ दिएँ। यसरी कुराकानी सुरु हुँदै जान थाल्यो। बोल्दै गयौँ अनि बिस्तारै बिस्तारै मनका कुराहरू खोल्दै गयौँ। कुरा साटिसके पछाडि मनपर्ने साटिँदो रहेछ। धेरै मिल्ने खाले साथी बन्न थालिनु उनी। बिस्तारै कुरै कुरामा एजको कुरा हुँदा हामी 14-15 वर्षको मात्र थियौँ, उनी भने 18 वर्षको रहेछन्, कलेज पढेकी, होस्टेल बस्ने। मैले मेरो साथीलाई सोधेँ तर उसलाई त्यो सोच राख्ने खाले जमातको मान्छे नै नपरेको कारणले केही परवाह थिएन। यो बेलामा प्रेमलाई उमेरले छेक्दैन वा केही कुराले छेक्दैन भन्ने लाग्थ्यो हामीलाई। प्राय हामीले सुनिरहेको पनि केटीभन्दा केटा ठुलो उमेरको भनेर सुन्थ्यौँ तर यो केसमा केटाभन्दा केटी ठुलो उमेरको थिए। त्यही पनि 3-3 वर्ष ठुलो। योभन्दा साह्रै दया लागेको थियो। फेरि उसँग कुरा गरेँ। यार यो अलि नमिला जस्तो लाग्दैन र, उसले सहजै भनिदियो। एज भनेको नम्बर मात्र हो यार, मैले पनि होला त नि भनेर ठानेर कुरालाई सिरियसली लिइनँ। त्यो केटीसँग बोल्न थालेँ। म हरेक दिन स्कुल जान्थेँ र स्कुलबाट आएपछि उसँग दैनिक रूपमा कुराकानी गर्न थालेको थिएँ। म उसलाई दिनभरि के भयो सब कुरा सुनाउँथेँ, सेयर गर्ने गर्थेँ, उसले पनि सुनाउँथिन्। तर अचम्म, जति कुरा सुनाए पनि उनी कहिले पनि भोइस मेसेजमा कुरा गर्दैन थिइन् वा त कलमा नै। कहिलेकाहीँ त फोनमा कुरा गरौँ न बोलाउन भन्दा पनि वार्डेन छ फोन चलाउन दिँदैन, लुकेर चलाएको फोन भनेर कुरा टार्ने गर्थिन्। अनि बेला बेलामा कतै कतै वा हामी जो सोचेर बोलिरहेका छौँ यो प्रोफाइल चलाउने ऊ हुँदै होइन, सायद अर्कै मान्छे पो कि भनेर शङ्का पनि लाग्थ्यो। तर अब बोल्थ्यौँ, फेरि विश्वास गर्न थालिहाल्थ्यौँ।
सानै थियौँ, सबै सोच्न सक्ने दिमाग कहाँ थियो र बोल्न थालेको थियौँ, मिल्न थालेको थियौँ, निकै राम्रोसँग टेक्स्ट मेसेजमै कुराहरू हुन्थ्यो हाम्रो, निकै बेरसम्म एकअर्कासँग नबोलिकन दिनचर्या नचल्ने जस्तो भइसकेको थियो, यति धेरै क्लोज हामी भइसकेका थियौँ। मेरो साथीहरू उसको झगडा हुँदा मिलाइदिने पनि मै हुन्थेँ, सबै राम्रो थियो, राम्रै कुराकानी हुन्थ्यो। एक्कासी कोरोना फेरि वात्तै बढ्यो, फेरि लकडाउन सुरु भयो, स्कुलहरू बन्द भए, अब सबैजना घरबाटै अनलाइन क्लासमा पढ्न थाले, अनि त्यो केटीलाई पनि कोभिड लाग्यो। हामीलाई त्यही भनेर मेसेज गरिन्, हामी आत्तियौँ, सानै थियौँ, डराउनु त स्वाभाविकै थियो। उसलाई मेसेज गऱ्यौँ कि जसरी जहाँ छौ प्लिज केयर गरेर बसाइ, यो गर यो चाहिँ नगर भन्दै हामीले सम्झन खोज्यौँ, अनि अपडेट पनि के छ दिइराखै भन्यौँ, अनि ऊ छिट्टै रिकभर पनि भइन् र हस्टेलबाट घर फर्किने भनिन्। हामी बिच निकै कुरा हुन्थ्यो, हुन त साथीको गर्लफ्रेन्ड थिइन् तर मेरो सबैभन्दा मिल्ने साथी जस्तो भइसकेको थिइन्, यद्यपि हामीले कहिले पनि फोनमा कुरा गरेका थिएनौँ। उसँग कुरा गर्ने सिलसिला चलिरहेको बेलामा एक दिन उनले अचानक मेसेज गरिन्, हेर न मेरो एक्सले मेसेज गरेर धम्की दिएको छ, मैले गरेर उसको जिन्दगी बिग्रियो अरे, अब मलाई पनि उसले घर न घाटको बनाइदिन्छु अरे। यति भन्दै उसबाट एउटा सेन्ट अ फोटो भन्ने नोटिफिकेसन आयो जहाँ स्क्रिनसट थियो, अनि मैले सोधेँ के कस्तो खाले एक्स। उनले सुनाइन् पहिलाको लभ स्टोरीको बारेमा, भन्न थालिन् मेरो घर सर्लाई हो अनि उसको विराटनगर, उसको मूल घरमा बुवा आमा काका बस्ने गर्नुहुन्थ्यो, चाडबाड मनाउन आइरहन्थ्यो, अनि बोलचाल भएर बिस्तारै लभ पर्न लाग्यो। यसकै कारणले मेरो घर सर्लाई छोडेर विराटनगरसम्म यतै बस्छु, उसैको छेउछाउ हुन्छु भनेर त्यतै पढ्न आयो, तर पछि ऊ टक्सिक हुँदै जान थाल्यो र मैले छोड्न पर्यो। यति सुनाइन् अनि म दङ्ग परेँ, सानै जो थिएँ के बुझ्नु के नबुझ्नु भयो, कस्तो कुराहरू टक्सिक हो के हो त्यो मैले बुझिसकेकै थिइनँ, तर यति चाहिँ बुझेँ म त्यो साथीलाई एकदम धेरै मन पराउने भइसकेको थिएँ, मित्रताको रूपमा एकदम माया लाग्ने भइसकेको थियो। त्यसरी कोही केटाले उसलाई धम्की दिएको सुन्दा पनि रिस उठेर आयो, अनि मैले उसलाई अब सकिएको कुरा सकियो, कस्तो जबरजस्ती धम्की दिएर पनि हुन्छ, त्यो केटालाई मसँग बोल्न लगाउन अनि म कुरा गर्छु। तर यति भन्दा उसको जवाफ थियो, उसले मलाई निकै टर्चर गर्छ, फेरि अनेक कुराहरू भनिरहन्छ। उनले यति सुनाएपछि म त्यसै पनि स्वभावले अलिकति छुच्ची खाले थिएँ, आफैले आफूलाई डन जस्तो सम्झिन्थेँ, झगडा गर्न रेडी भएर बस्थेँ। त्यो रात यत्तिकै बित्यो, भोलिपल्ट बिहान मेसेज रिक्वेस्ट आयो, आइडीको नाम थियो नो सिग्नल, हाँस उठ्दो नाम, एकछिन हेरेँ, रिक्वेस्ट एक्सेप्ट गरेँ, अनि हाई भन्दै मलाई मेसेज आयो, चिन्छौ र को तिमी हँ, यति भनेर मेसेज आएको थियो। म क्लुलेस भएँ, म त को बौलाएछ भनेर चिन्दिनँ भनिदिएँ, अनि उताबाट रिप्लाई आयो, मेरो नाम फलानो भन्दै, म त्यही केटीको एक्स हुँ जोसँग तिमी बोल्छौ। यति भनेपछि मैले चिनिहालेँ, अनि हाम्रो झगडा पर्न थाल्यो, मैले मुख छाडिदिएँ, अनेक भनिदिएँ। सानै थिएँ, के सोचेर के भनेर मुख छाडेँ त्यो मलाई थाहा छैन, तर उताबाट त्यस्तो नराम्रो शब्द केही पनि निस्किएन। उनले सभ्य भाषामा झगडा गरिरहेको थियो, त्यो मान्छे आफूभन्दा ठुलो भए तापनि, मैले तँ भनेर मेसेज गरेको थिएँ, तर उताबाट भने तारन्तार तिमी नै तिमी भनेर सम्बोधन गर्दै मेसेज आइरहेको थियो। मनमनै त कस्तो रेस्पेक्टफुल मान्छे रहेछ जस्तो पनि लागिरहेको थियो, म किन बेकारमा झगडा गरिरहेको छु उसलाई, चाहिँ किन मैले त्यस्तो भनिरहेको छु होला भन्ने आफैलाई लाग्यो। अचम्मको कुरा, यही सिलसिला बिहानदेखि बेलुकासम्म चलिरह्यो, झगडा मात्र परिरह्यो, बेलुका झगडा परेर सुत्यौँ हामी, अर्थात् बिहानदेखि राति सुत्दासम्म हामी झगडा नै गरिरह्यौँ, भोलिपल्ट झगडा गर्ने शर्तमा। फेरि भोलिपल्ट बिहानै पानी परिदियो, दिउँसो पनि पानी परिरह्यो, एक नासै उताबाट ओइफुची के साह्रो एटिट्युड हो भन्ने खाले मेसेज आयो। अचम्म लाग्यो, मलाई यस्तो मेसेज किन पठायो, फेरि लेखिएको थियो, मलाई यो एटिट्युड मन पर्यो, बेसरी रिस उठ्यो, झर्किदिएँ, मनपर्छ त अब के गर्ने, बोल्न सकेन,
एटिट्युड नै मेरो पर्सनालिटी हो यही भनेर मेसेज पनि सेन्ड गरिदिएँ। के सोचेर सेन्ड गरेँ थाहा छैन। उताबाट फेरि रिप्लाई आयो, आमामामा हेर त फुच्यो गाटी त्यहाँ, ल अब झगडा नगरौँ, तिम्रो साथी मेरो एक्सलाई अबदेखि बहिनी भन्छु भयो, भन्न लाग्यो एक्कासी, अब मलाई नगरा है रे। यति भनेर मेसेज आएपछि मैले पनि हुन्छ भनेर रिप्लाई गरिदिएँ। फेरि उताबाट मेसेज आइरह्यो, विल यु बी माइन, अरे, अनि मैले होइन के भन्छ बौलाए क्या भनेर रिप्लाई गरेँ। बहिनी भनेको हौ लाठी भनेर मेसेज आयो। मलाई त्यो मान्छे अति नै इन्ट्रेस्टिङ लाग्दै जान थाल्यो। उसको रिस थियो तर म प्रति डिसरेस्पेक्ट थिएन। मैले यति धेरै तँतर मम गरेँ, उसले कहिले पनि मलाई तँतर मम गरेन, तिमी भनेर बोलिरह्यो। अनि मेरो रिसलाई पनि उसले शान्त पारिदियो, आगोलाई पानी हाले जस्तो गरेर। यो मान्छेमा केही न केही त खास छ। हस् भन्दै मैले पनि कुराकानी गर्न सुरु गर्न थालेँ। नयाँ नयाँमा एक दुई दिन त राम्ररी बोलियो, त्यसपछि मलाई दिक्क लाग्यो अनि सिधै ब्लक ठोकिदिएँ। हाम्रो अचम्मको सम्बन्ध थियो। जो केटीसँग म अनलाइनमा बोल्थेँ साथी मानेर, ऊ मेरो साथीको गर्लफ्रेन्ड थियो। अनि मेरो साथी र उसको सम्बन्ध चलुन्जेल ऊ पनि मसँग राम्रैसँग बोल्ने गर्थ्यो। तर एक दिन मेरो साथी र उसको झगडा पर्यो। के कुरामा झगडा पर्यो मैले सोधिनँ, अरूको म्याटरमा किन इन्टरफेयर गर्नु भनेर मैले वास्ता गरेको थिइनँ। तर एक दिन ब्रेकअप भएछ क्या अरे, त्यसपछि त्यो केटी मसँग राम्रोसँग बोल्न पनि छोड्दै जान थाल्यो। यही क्रममा एक दिन मलाई अनि मेरो सम्पूर्ण परिवारलाई बिहानै उठ्दा ज्वरो आएको महसुस भयो। हाम्रो जोइन्ट फ्यामिली थियो, काका काकी, उहाँहरूको दुईवटा नानी, एउटा भाइ र बहिनी, मेरो बाबा आमा, म भाइ र मेरो मामालाको आमा, हामी सँगै बस्थ्यौँ। स्टिल वी आर जोइन्ट फ्यामिली। सबैलाई ज्वरो आएको थियो, अचम्म लाग्यो। सबैलाई ज्वरो कसरी आयो? काका भाइ र बहिनी बाहेक सबै बिरामी जस्तो थिए। सबैजनालाई कोभिड पोजिटिभ भएको रहेछ। भाइ र बहिनी सानै थिए, उनीहरूलाई उनीहरूको मामाला पल्लो घरमै भएकोले त्यहीँ बस्न लगियो। बहिनी धेरै सानै थिइन्, दुध छुटेकै थिएन, अनि सुत्न भने बहिनी चाहिँ काकीसँगै घर आउँथिन्। मलाई पनि निकै साह्रो भएको थियो। एक हप्तापछि म अलिक अलिक बल्ल सुधार हुँदै जान थालेँ। घरमा सबैजनाको कन्डिसन बल्ल सुध्रिँदै थियो। दिउँसो अनलाइन क्लास पनि लिन्न थिएँ, अल्छी लाग्थ्यो साह्रै नै। अनि के गरौँ भएर एक दिन स्क्रोल गर्दै जाँदा त्यही केटा नो सिग्नलको आइडी फेरि देखेँ। कति थिए ब्लक आइडी, तर उसको आइडीमा मेरो नजर पुगेको थियो। अनब्लक गरेँ अनि मेसेज गरेँ आफैले, ओए निष्ठुरी दाई, यति भनेर अलिक पछि उसको रिप्लाई कुरेँ। आयो नभन्दै रिप्लाई आयो, हजुर भन्नुहोस् बहिनी, यति लेखिएको थियो। फेरि मैले भने, बिर्सिनु भयो त हौ मेसेज गर्नुहुन्न त? उहाँले, सरी सरी म्याडमजी, गल्ती भयो, अबदेखि जहिले पनि गर्छु, दिक्क लाग्ने गरी है मेसेज भनेर रिप्लाई आयो। हाम्रो बोलचाल फेरि शुभारम्भ भयो। मैले मलाई कोभिड पोजिटिभ भएर बिरामी भएको कुरा सुनाएँ अनि उताबाट, अबै साह्रो हो र, हेर न टाढा छु म विराटनगर अनि तिमी झापा, त्यही माथि लकडाउन छ, नत्र त आउँथेँ नि हेर न तिमीलाई भेट्नको लागि भनेर रिप्लाई गरेँ। हामी दिनरात बोल्न थाल्यौँ। उनले यति राम्रो कुरा गरेको सुनेर म उप्रति झन् खै किन किन अर्कै किसिमको लगाव राख्न थालिसकेको थिएँ। उसको मेसेज बिना त बिहानीको सुरुवात हुन छोडिसकेको जस्तो लाग्थ्यो। न त कुनै फोटो देखेको थिएँ, न त आवाज नै सुनेको थिएँ। म आफैलाई के भएको थियो मैले थाहा पाएको थिइनँ, तर मलाई भने लत लागिसकेको रहेछ। त्यति कलिलो उमेरमा कसैको बानी परिसकेको रहेछ। ऊ नबोल्दा त के हुन्छ होला जस्तो लागिरहन्थ्यो। बोल्दै गयौँ, राम्ररी कुराकानी हुँदै जान थाल्यो, झन् झन् क्लोज हुँदै जान थाल्यौँ। एक दिन जिस्काउँदै मैले, के हो यति ठुलो मान्छेको गर्लफ्रेन्ड छैन भनेर सोधिदिएँ।
बहिनी भन्नुहुन्छ अब त भाउजू चाहियो नि भनेर फेरि मेसेज गरेँ। उताबाट रिप्लाई आयो, हेर न एउटा केटी मनपर्छ कसरी भन्ने चाल्ने पाइनँ, मिलाइदेऊ न बरु सक्छ भने भनेर जवाफ दिए। यो आइडी हो, कुरा गरिदेऊ न। यति मेसेज हेर्दा त मलाई त के के न भयो जस्तो भयो। ला मलाई मन पराएको भयो नि भइहाल्थ्यो नि जस्तो पो लाग्यो। हो त्यो दिन थाहा पाएँ मलाई त माया बसिसकेको रहेछ, सायद माया यही नै त होला नि होइन। अन्जान व्यक्ति कोहो कोहोबाट त्यो मान्छे आफ्नो बनिदिने, माया मोह भइदिने, कुनै तस्विर नदेखी कुनै आवाज नसुनी अनि कहीँ नभेटी ऊ आफ्नो लागि दिने। उसले आफैलाई मन पराइदिए पनि हुने जस्तो लाग्न थालेको थियो। साँच्चै माया बस्छ तर यसरी बस्छ थाहा थिएन। अब उताबाट मिलाइदेऊ भनेपछि मिलाइदिनु पर्छ कि क्या जस्तो सोचेर मैले त्यो केटीलाई मेसेज गरेँ। मेसेज पनि क्या अनौठो, मिल्नु न हो यो केटासँग, तपाईँलाई मन पराउनुहुन्छ, तपाईँलाई धेरै माया गर्नुहुन्छ भनेर लेखिदिएँ। त्यो केटीले होइन मेरो त बोयफ्रेन्ड छ त भनेर जवाफ दिएँ। त्यसपछि मैले पनि कर लगाइनँ, खुसी भएँ। त्यति भनेपछि म मजाले खुसी हुँदै त्यही बेलुका मैले उसलाई स्क्रिनसट गरेर पठाइदिएँ, केटीले त यस्तो भन्छ नि त भनेर। ऊ निकै रिसमा रहेछ, उताबाट रिप्लाई आयो, होस् न त मलाई के मतलब, गर्छ न त्यहीसँग बिहे, म सुत्छु बुनु, टाउको दुखेको छ, लास्टै रिस पनि उठेको छ, यदि केही भयो भने तिमीलाई अपडेट दिन्छु होला भनेर उताबाट रिप्लाई आयो। मैले हजुर के कुरा भन्नुहोस् त रिस उठ्नु भन्दै यताबाट कुरा जान्ने प्रयास गरेँ। उताबाट रिप्लाई आयो, हेर न मेरो साथीको गर्लफ्रेन्डले मलाई आफै मेसेज गरेको थियो अनि मैले रिप्लाई गरेको थिएँ, आज मैले पो लाइन हान्यो फ्लर्ट गऱ्यो भनेर न्यू खोज्छ अनि झगडा परेर आएको। अनि यति सुनेपछि यताबाट मैले राम्ररी सम्झाउन थालेँ, लामो लामो मेसेजहरू लेखेर उनलाई बुझाउन थालेँ। उताबाट रिप्लाई आयो एकछिनमा, अरे फुच्ची तिमी त छोटा प्याकेट बडा धमाका पो रहेछौ त, मलाई कस्तो बेटर फिल भयो। यति मेसेज देखेर त त्यो रेगुलर गुनगुनाउने चराहरू के गुनगुनाउँथे र मेरो मनले त्यति चिरबिर चिरबिर गुनगुनाउन लाग्यो। अनि यत्तिकैमा कुरा गर्दा गर्दै म सुतेँ। र भोलिपल्ट मेसेज आएको रहेछ, गुड मर्निङ, फुच्ची कति सुत्छ हौ, केटाकेटी मान्छे छिटो उठ्नु पर्दैन। उठ्ने बित्तिकै देख्दा त साँच्चै नै मर्निङ त गुड नै भएको जस्तो महसुस भयो। हाय कति मिठो बोलेको। अनि त्यो फुच्ची भन्दा रिसाउने म अहिले फुच्ची भन्दा त कति प्यारो लाग्नु भइसकेको थियो क्या। कोभिडबाट रिकभर हुँदै थिएँ, लगभग ठिक मात्र होइन फाइन भइसकेको थिएँ। अनि फेरि बोल्न थालेँ, त्यसपछि एक दिन श्रावण 8 गते थियो, अझ याद छ मलाई, 12 बज्न आँट्दा उताबाट मेसेज आयो, सुन न मलाई दाइहरूले बोलाउँदैछन् म जान्छु, जाम। अनि मैले रिप्लाई गरेँ, मलाई किन सोध्नु भएको, घरमा सोधेर पो जानु त्यहाँ। अनि उहाँले भन्नुभयो, होइन तिमी भन न फुच्ची म जाम कि नजाम। कस्तो जान मन छ भने जानु नि त यार, मलाई सोध्ने हो र, जानु भनिदेऊ नि त। अनि मैले भने हुन्छ जानु, अनि छिट्टै आउनु है त। फेरि उताबाट रिप्लाई आयो, कति बजी आउनु भन न, ठिक्क त्यति बजी नै आउँछु म, तिमीले जति बजी लेख्छौ म त्यति बजी नै आउँछु। मैले भने ओके 12 बज्न लागेको छ, 1:30-2 बजीतिर आउनु है त। उताबाट रिप्लाई आयो, हुन्छ। अनि उहाँ जानुभयो, ठिक्क 1:47 उहाँको मेसेज आयो, ओएपछि माए के गर्दैछौ तिमी। अनि मलाई त्यो दिन निकै खुसी लाग्यो, खुसी यो मानेमा थियो कि उहाँले मैले भनेको कुरा उहाँले ठ्याक्कै मान्नुभएको थियो। मेरो खुसीको कुनै सीमा थिएन, मैले केही लट्री जिते जस्तो भएको थियो। सुरु छुट्टी होला मलाई कसैले मेरो कुरा मानिदिएको याद भएको, त्यो मेरो कुरा सुनिदिने, त्यस्तो सिरियसली लिइदिने त्यो पलले मलाई यति धेरै खुसी दियो म बयान गर्नै सक्दिनँ। माया त रहेछ जे गरे पनि प्यारो लाग्ने, साना सानाले पनि खुसी दिने, फेरि ससानो कुराले नै दुःख दिने। त्यसरी नै भोलिपल्ट फेरि सोध्नुभयो म जाम, त्यसरी नै मैले हुन्छ जानु। त्यो दिन चाहिँ लगभग 12 बज्न थालिसकेको थियो। अनि त्यसरी नै कति बजी आइपुगौँ भनेर सोध्नुहुँदा मैले 1:30-2 बजेतिर आउनु ल भनेर भने, अलिक धेरै टाइम दिउन आज टाढा जानु छ भन्नुभयो। अनि मैले ल ठिक छ 3 बजेसम्म त आइपुग्ने ल भने, उहाँले हुन्छ भनेर जानुभयो। र त्यो दिन 4 बजेसम्म पनि मेसेज आएन।
मलाई अलिक कस्तो कस्तो लाग्यो, तर डर लाग्यो किन यत्रो बेरसम्म मेसेज नगर्नुभएको होला, कहाँ जानुभएको होला। सिधै एकैचोटि बेलुका 7 बजे मेसेज आयो, फुची हेर न नरिसाउल, आज ढिलो भयो, बाइकबाट नमजासँग लडेँ, हातमा स्टिल लगाएको थियो त्यहीँ लागेछ, शून्य र दुखेको छ, अनि बाइक कुदाउँदा पनि सक्दै सकिनँ, त्यही भएर एकछिन आराम गरेर बस्नु पर्यो, अनि बल्ल आएको। म आत्तिएँ, त्यति सुन्ने बित्तिकै रोएँ। हामी बिचमा केही सम्बन्ध त थिएन, तर पनि खै कस्तो कस्तो महसुस भइरहेको थियो। अनुहार नदेखे पनि ऊ कसरी बोल्छ होला, उसको अनुहार कस्तो देखिन्छ होला, ऊ कसरी हाँस्छ होला, त्यो सबै अनुमान हुन्थ्यो। म रोएको कारण उसलाई कति दुख्यो होला जस्तो लाग्यो। रोइसकेपछि बल्ल रियलाइज भयो, मलाई त साँच्ची उसँग माया बसिसकेको रहेछ, माया गर्छु भनेर भन्न नपर्ने रहेछ, नजान्दा नजान्दा व्यवहारले पनि माया गर्छ भन्ने कुरा बुझाउँदो रहेछ। आज चाहिँ जसरी भए पनि माया गर्छु भनेर भन्छु भनेर बसेको थिएँ, अब भन्नुपर्दा जस्तो लागेको थियो। जे होला होला, आज चाहिँ भन्नेछु। अनि 8 बजेतिर मैले भने, सुन न हजुरसँग एउटा कुरा गर्नु थियो। उहाँले भन्नुभयो, भन न, भनिहाल त, म खाना खान लागेको है, फेरि खाने बेलामा मलाई फेरि धेरै टाइम लाग्छ, तिमी रिसाउलाऊ कुर्नु पर्दा। मेरो मनमा डर थियो, अहिले त यसरी बोल्नुहुन्छ, पछि यो बोलचाल भएन भने, तर आँट गरेँ अनि भने, अलिक लामो कुरा छ हजुर, खाएर भ्याउनुहोस् अनि भन्छु नि, म वेट गरिरहन्छु। उताबाट रिप्लाई आयो, हुन्छ, अनि म पर्खेर बसेँ। ऊ आउला आउला आउला, आउँदै आएन। त्यसपछि बल्ल बल्ल एउटा रिप्लाई आयो, अब भन त खोजी के कुरा हो। मैले भने, सुन्नु न, नरिसाउनु ल, मेरो यो कुरा सुनेर तपाईँ पक्कै पनि विचलित हुनुहुन्न नि, अथवा मलाई नराम्रो त सोच्नुहुन्न नि। उताबाट रिप्लाई आयो, म किन रिसाउँछु भने, भन न। अनि मैले भने, आई थिङ्क आई लभ यु यार। यति लेखेर फोनको स्क्रिन अफ गरेर रिङ सिङ सबै बन्द गरिदिएँ। मलाई डर लागेको, टुक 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 भयो, मैले के भने भनेर। तारन्तार उताबाट मेसेज गरेर रिप्लाई आएको देखेर बिस्तारै आँट पटुली पटुली मैले स्क्रिन खोलेँ, रिप्लाई हेरेँ, लेखिएको थियो, आई लभ यु टु। यति पढेपछि त बटरफ्लाइ अन द बेलिज भइहाल्यो, आमामा, म कसरी उडौँ, कहीँ गुडौँ, म कहाँ पुगौँ, के गरौँ, कसरी भनौँ, कति माया गर्छु तिमीलाई भनेर म जताउन सकिरहेको थिइनँ। यति खुसी थिएँ, यति खुसी थिएँ, यति खुसी थिएँ नि, अब तिमीलाई म जिन्दगीभरि कहिले पनि साथ छोड्ने छैन, सधैँ खुसी राख्नेछु भनेर मलाई महसुस भइरहेको थियो। तर यतिखेरै उताबाट अर्को रिप्लाई आयो, तर सुन न, यो कल यताउता मबाट हुँदैन है, म बरु अलिक पछि टाइम मिलाएर आफै भेट्न आउँछु। साइग्रेसँग मनका कथा सुनिरहनु भयो, यहाँहरूलाई के लाग्छ, यो कथामा कहाँ गडबडी छ, के साँच्चै त्यो प्रेम गर्ने पात्र रियलमा एक्जिस्ट गर्छ, वा त्यो सबै कसैले प्र्याङ्क गरिरहेको छ, यहाँलाई के लाग्छ, कृपया कमेन्टमा लेख्नुहोला। यो स्टोरी कतिको इन्ट्रेस्टिङ लाग्दैछ त्यो पनि लेख्नुहोला। हामी यो कथाको अर्को भागमा भेट्नेछौँ, त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।